कस्तो हुन्छ होला म मरेको दिन, कहिले एक्लै बस्न नसक्ने म अब सधैँलाई एक्लै भइजानेछु। अरू त खासै केही छैन, त्यही भोगेका पीडाहरू साथ लानेछु। मनको कमजोर म त्यस बेलाको त्यहाँ तिन्छु होला, कोही आफन्तलाई अङ्गालो हाली डरले छटपटी दे रुन्छु होला। दिक्काएर रोग र पीडासँग यो शरीरले पनि हरेस खाला, स्या स्या गर्दा गर्दै मेरो प्राण एक पलमा नै जाला। कस्तो होला आँखाको दृष्टि, एक होरो टोलाउँछु होला, कसैले सुन्दैनन् तर म मनमा नै बोलाउँछु होला। दिलबाट निराश हुने त कोही पनि नहोलान्, देखाउनकै लागि भए पनि एक दुईजना छाटले रोलान्। अरू सबै एकै ठाउँमा मलाई मात्र राख्लान् बेग्लै, कति डराउँछु होला म रातभरि बाहिर एक्लै। आँखाबाट नभए नि मनमा आँसु मेरो झर्ला, सबैजना गुनगुनाको आवाज मेरो कानमा पर्ला। कस्तो हुन्छु होला म हलचल गर्न पनि नसक्ने, सबै छोडी आउलान् मलाई कोही हुँदैनन् पख्ने। आज यस्तो छु भोलि सेतो लुगा ओढाई लास बनाइदेलान्, एका बिहानै यो लासलाई चिसो पानी खनाइदेलान्। सधैँ हेला गर्नेले मरेपछि प्रेमको गीत गाउलान्, जिउँदै वास्ता नगर्नेहरू मुर्दाको रमिता हेर्न आउलान्। घाम डुबेसँगै दिन अँध्यारो हुँदै जाला, चम्किला ती दिनहरू हुँदै जालान् काला। सबैका आँखाबाट अलिअलि आँसु झरी बग्लान्, चारजनाले उचाली भिडसँग मलाई चिहानमा लग्लान्। एकैछिनमा त्यो खाल्टोमा एक्लै मलाई हालिदेलान्, कपडा सबै गाडेर मुखमा माटो मेरो फालिदेलान्। दुनियाँ स्वार्थी नहो मृत्यु किन छान्छन्, त्यो दिन अन्तिम दिन यादको अनि सधैँलाई बिर्सि जान्छन्। त्यो दिन कस्तो होला जब म तिमीहरूको लागि रुदिनँ, त्यो दिन कस्तो होला जब म संसारमा हुँदिनँ। मेरो शरीर त्यो दिन माटोमा समर्पित भइजान्छ, आत्मा बाँकी हुन्छ त्यो पनि कालले टिपी लैजान्छ। अरू दिन सधैँ खुसीको मरेको एक दिन रुन्छौ, त्यसपछि त यही धरती तिमी पनि बोझमुक्त हुन्छौ। केही भएन भने ओत्नका लागि त्यही भोगेका पीडा म बिछ्याउँछु, यहाँ जस्तै त्यहाँ पनि एक्लै म चिच्याउँछु। कहिले आउँछ होला त्यो दिन जब मैले मरेका सपनाहरूको तिर्ने ऋण, कस्तो होला त्यही सपनाहरूको खुसीको लागि म संसारबाट बिदा भइजाने दिन।